भ्यागुताको कथा। एक दिन भ्यागुताहरूको एउटा दल रुखहरूको बीचबाट लम्किँदै थियो। अचानक दुईवटा भ्यागुता ठूलो खाडलमा खसे। जब अरू भ्यागुताहरू खाडल वरिपरि झुमिए, उनीहरूले देखे कि खाडल धेरै नै गहिरो छ। अनि ती दुई भ्यागुताहरूलाई भने, अब बाहिर आउने आश छोडिदेऊ। तर ती दुई भ्यागुताहरूले आश मारेनन् र प्रयास गरिरहे। फेरि ती माथि रहेका भ्यागुताहरूले भने, तिमीहरूले हार मान्नु नै बेस हुन्छ, खाडल धेरै नै गहिरो छ। त्यसपछि एउटा भ्यागुताले हार मान्यो र आफ्नो प्राण त्याग गर्यो। तर अर्को भ्यागुताले झन् धेरै उफ्रिने प्रयास गर्दा गर्दै सफल भयो र माथि उक्लियो। जब ऊ माथि उक्लियो, सबै भ्यागुताहरू जम्मा भएर सोधे, तैँले हामीलाई सुनेनस्? भ्यागुताले एकछिनसम्म सोच्यो र भन्यो, म त बहिरो छु, तिमीहरूले मलाई यतिन्जेल प्रोत्साहन गरेकोमा धन्यवाद। यो कथाबाट हामीले के सिक्न सक्छौँ भने, हाम्रो शब्दले अरूको जीवनमा ठूलो प्रभाव पार्न सक्छ। त्यसैले केही बोल्नु अगाडि म के बोल्दैछु भनेर सोच्नु पर्दछ। हाम्रो एउटा शब्दले कसैको जीवन र मरणसँग सम्बन्ध गाँसेको हुन सक्छ।